हाम्रोमा छैन, हाम्रोमा त यिनीहरूले कसरी बाँधेर जस्तो शिरीष राजले प्राइभेट युनिभर्सिटी गर्नुभयो नि त होइन, अनि त्यसको पनि चान्सलर चाहिँ प्रधानमन्त्री नै राख्ने, अनि प्रधानमन्त्रीले चाहिँ यो यो गर भनेर चाहिँ इम्पोर्ट गर्ने, एउटा बिन्दुमा गएर बुढाले म सक्दिनँ भने केही कार्यकर्तालाई राखिदिए, अब कार्यकर्ताले त अब जसले गर्यो त्यसको सेवा त गर्नै पर्यो, त्यसपछि त्यसको स्तर पनि बिग्रिँदै गयो, खस्किँदै गयो, र अहिले जुन अहिले मैले सुनेको त केयुमा पनि मेडिकल स्टुडेन्टको अभाव छ अरे, केयुमा त्यो छ, अनि अर्को कुरो केयुमा अहिले तलब खुवाउन सकेको छैन चार महिनादेखि, अनि काट्दैछ, अनि बिपी कोइरालामा चार महिनादेखि तलब खुवाउन सकेको छैन, बिपीमा तपाईँको हो बिपीमा साँच्चै पढाउनु भनेदेखि 500 स्टुडेन्ट पढाउँदा हुन्छ, त भारतको विद्यार्थी ल्याएर 300 विद्यार्थी पढाउनु नि, त कडर कडर आइसिदिन्छ, त हस्पिटल फ्रि गरिदिइहाल्छ नि, सरकारले पैसा पनि दिनु पर्दैन, त्यो कन्सेप्ट छ, जस्तो हामीले के भनेको भने यहाँ यो 150 क्लासरुम बनाएको हो क्या डक्टर साहब, त 200 सेसन गरेर हामीलाई 150-300 विद्यार्थी पढाउन देऊ, 200 हामी भारतीय विद्यार्थी ल्याएर पढाउँछौँ, 100 विद्यार्थी नेपाली पढाउँछौँ, 300 विद्यार्थी 100 विद्यार्थी नेपाली पढाउँदाखेरि हामीले 300 विद्यार्थी पढाउँदा 30 त फ्री पढायौँ, भनेपछि 20 मेडिकलबाट 20 त्यहाँ मेडिकल कलेजबाट 20 त्यहाँ 60-66 विद्यार्थी फ्री पढे, यता तपाईँको हामी हस्पिटललाई छ नि फेरि हस्पिटल भन्दा पनि सस्तो बनाइदिन्छौँ, होइन केयुबाट एफिलिएसन लिनुको कारण के हो दाइ, केयुबाट पहिल्यै एप्लाई केयुमा गरेको थियो कि, केयुबाट हो केयुबाट केयु टियु त्यो जेबाट गरे पनि हामीलाई त एउटै कुरो हो होइन, तर केयुबाट चाहिँ लिनुको कारण के हो भने पहिल्यै एप्लाई गरेको थियो केयुमा, केयुको नि इज्जत उकासिनु भयो तपाईँले गर्दा होइन, केयुको अहिलेसम्मको उसमा चाहिँ अब यतिको मेडिकल कलेज अहिले पनि छैन हो, भइराखेको मेडिकल कलेज पनि यहाँ हेर्नु न सबै भत्किसक्यो नि हो डाक्टर, सबै अब पानीले दुलो परिसक्यो यहाँ के भन्ने, अब त्यस्तो छ, यो चिल्वाल त दुलेर खस्छ जस्तो छ हौ दाइ, यो चिल्वाल अब सबै बनाउँछ नि, नसिकन भाइ तँभन्दा दुई चार वर्ष अघि देखियो भाइ, कलेजहरू सबै बन्द हुन थाले, जस्तो हाम्रो डाक्टर साहब पनि ट्युबको भिसी बन्द हुन्छ होला भन्ने एक्सपेक्टेसन चाहिँ आम जनमानसको थियो, नेपालमा चारवटा आधार छ, नाता पैसा व्यभिचार बाह्य, यो अरू अरू आधारले नेपालमा कुनै नियुक्ति पाइँदैन, प्रत्यक्ष आज त ल हरि ओम भगवान उत्पत्ति हुनुभयो हेर त मोबाइल भगवान ल त्यो न यता दिँदै आउँदैन हेर्नु चाहिँ त दुवैजना उस्तै है कति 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 एकपल्ट आए होइन अब दुईटा कुरो हो, भिसी हुनलाई नि कि पोको पुर्याउनु पुर्यो कि अर्को चिज पुर्याउनु पर्यो, कि केटी हुनु पर्यो, एउटा पोको तपाईँले व्यवस्था गरिदिनु पर्यो कि डक्सा तर्फबाट बुझाउनु, एउटा पोको भने केटै होला कि दुईटा पोको, भाषा भन्नु मैले त्यही भने नाता पैसा व्यभिचार बाह्य, उहाँ प्रोफेसर हो आफ्नो तरिकाले भन्नु, मेरो प्रोफेसर होइन भाइ, कस्तो मेरो योजनाको मान्छे पनि एकदम देखे नि, यो पहिलो स्टेज हो, यो थर्ड यो फोर्थ, चार महिनामा यस्तो हुन्छ बच्चा, पाँच महिनामा यो हुन्छ, छैटौँ महिनामा यसमा पुग्छ, सातौँ महिनामा यसमा पुग्यो, आठौँ महिनामा यस्तो पुग्यो, नौ महिनामा यस्तो पुग्यो, दस महिनामा यस्तो भयो, यो त छुट्टीले भनेको त तपाईँको यसबाट छुट्टिन्छ, तेस्रो महिनामा छुट्टिनुहुन्छ, तेस्रो महिनादेखि छोराछोरी भनेर छुट्टिन्छ,
कुरा बुझ्यो त्यसले गर्दाखेरि अब यो मान्छेको बडी अब कोहीलाई त बडी दिन मन लाग्छ नि त होइन केपिओलीहरूले दिएदेखि हुन्थ्यो भनेर भन्दाखेरि पढ्छ नि त विद्यार्थी पर्चन्डहरू शेरबहादुरहरूले चाहिँ होइन रविजन छानेहरूको चाहिँ सब आयो भने भ्रष्टाचारीहरूको यस्तो हुन्छ भनेर चिरेर पढ्न पाउँथ्यो नि स्टुडेन्टहरूले होइन के हो गुरु रक्ष यस्तो छ कुरो भद्र बौलाउने वार्ता दिनु मना गर्ने विद्रोह त्यसै गरेको होला खुरु खुरु मलाई विद्यार्थी पढाउनु दिएको थियो भने म विद्यार्थी पढाउँदै है यो 13 वर्षको लडाइँ र अहिलेको उपलब्धिलाई कसरी लिनु भएको छ होइन अहिलेको उपलब्धिलाई चाहिँ तपाईँको मलाई अब जति हुनु त मेरो हालत भइहाल्यो हजुर यहाँभन्दा भोलि थाहा मलाई तपाईँले किन्नु न मेरो मेडिकल कलेजमा सुरुमा मेरो ड्रिममा चाहिँ 150 करोड हजुर अहिले सुरुमा मैले लिएको नम्बर डाक्छ 150 करोड त्यो 150 करोडको मैले 100 करोड बुझेर ब्याज दिँदा अब अहिले मलाई फेरि 250 करोड रुपियाँ ब्याजै मात्रै थप्यो लाइसेन्स आउने बित्तिकै 250 करोड थप्यो होइन लाइसेन्सले त्यो जम्मा 13 वर्षमा थप्यो हजुर धन्यौँ न मैले 10 वर्ष अगाडिको मैले विद्यार्थी पढाउनु पाएको थियो भने यतिखेर म अरिणी हुन्थेँ मलाई ऋण हुँदैन ऋणै हुँदैन अहिले तपाईँ आउनुभन्दा यहाँ तपाईँसँग आउनुभन्दा 5 महिना अगाडि आज पनि मैले ब्याङ्कको ब्याज 4 करोड रुपियाँ जम्मा गरेको आज मात्रै आज मात्रै त्यहाँ ब्याङ्कको ब्याज जम्मा गरेँ भनेर म त्यहाँ एकाउन्टलाई भनेर यता आएको हेर्नुहोस् भनेपछि मैले ब्याज तिरेको तिरेपछि सामानहरू तिरेर गएछ ल यो सामान फेरि किन्नुपर्छ अर्को यो सामानहरू त सबै काम नलाग्ने एउटा सामानको यसको आयो भनेको 10 वर्ष हुन्छ यसो त गइसक्यो अब यिनीहरू चल्दैन कुनै पनि अनि मैले किन्नु पऱ्यो कि परेन डाक्टर साहब राज्यले त व्यवसायले त मार्ने काम गरिरहेको छ अब त्यो त प्रष्टै छ तर अब यहाँको राज्य व्यवस्थालाई चाहिँ राज्य व्यवस्था भन्दा पनि बिचौलियाहरूको स्वार्थ व्यवस्थापन गर्ने संयन्त्र हो पूर्वमा मैले बुझाएको छु बिचौलियाको स्वार्थ व्यवस्थापन गर्ने समूह भने राज्य हो संयन्त्र संयन्त्र त्यस्तो संयन्त्रको रूपमा रह्यो राज्य भनेको यसरी चाहिँ कुनै पनि किसिमको सम्पत्तिलाई बिग्रिन भत्किन नदिने त्यसमा अभिभावकत्व ग्रहण गर्दै त्यसलाई कसरी चाहिँ परिणामदायी बनाउन सकिन्छ उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने सहजकर्ता गर्ने संस्थालाई चाहिँ आधुनिक भाषामा स्टेट भन्छन् तर यहाँ चाहिँ जसरी पनि चुनाव जित्ने अनि चुनाव जितेर पदहरू पड्काउने र आफ्नो उल्लु छाम्नेलाई राज्य भनियो त्यसपछि जो जो आफ्नोमा महत्त्वमा आए तिनीहरूले यसरी ब्याज तिर्नु परेन उल्टो ब्याज पनि बिना गर्ने वातावरण बनाइयो जो जो आफ्नो महत्त्वमा आएन उनीहरूलाई यसरी समाप्त गरियो यो बिचौलियाले मद्दत गर्छ राज्यले गर्दैन हाम्रो देशमा